ओके साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई जानकारी दिन गइरहेको छु कि तपाईले 2022 को डीबी लोटरीको रिजल्टलाई सजिलैसँग कसरी हेर्न सक्नुहुन्छ भनेर तपाईलाई म सम्पूर्ण कुराको यहाँनेरि जानकारी दिन गइरहेको छु साथीहरु। यसको लागि एकदमै तपाईलाई सजिलो छ साथीहरु। यसको लागि खासै तपाईले केही पनि गर्नु पर्दैन साथीहरु। सिम्पली तपाईसँग के गर्नुपर्छ भने साथीहरु, तपाईले कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै यदि तपाई मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाई सिम्पली क्रोम ब्राउजरलाई ओपन गर्नु होला र यदि तपाई ल्यापटप या कम्प्युटरबाट गर्नुहुन्छ भने तपाईले कुनै पनि ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ है साथीहरु। यसको लागि तपाईले सिम्पली के गर्नु होला भने म एउटा ब्राउजर ओपन गर्न गइरहेको छु र यो ब्राउजरमा ओपन गर्नको लागि साथीहरु सिम्पली तपाई कुनै पनि ब्राउजरमा जानु होला। जस्तै मैले क्रोम ब्राउजर ओपन गरेको छु है त। अब तपाईले के गर्नु होला भने साथीहरु, यहाँनेरि डीबी प्रोग्राम तपाईले सर्च गर्नु होला है त। program.state.gov यो लिंक मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। तपाईले यो लिंकबाट डाइरेक्ट जान सक्नुहुन्छ है त साथीहरु। यो गरिसके साथीहरु सिम्पली यसलाई इन्टर गरिदिनुस्। ओके, जस्ट वेट गरौँ साथीहरु, किनभने अहिले एकदमै बढी नै ट्राफिक भएका कारणले गर्दाखेरि साथीहरु तपाईलाई यहाँनिर चाहिँ टाइम लाग्न सक्छ। अनि देख्न सक्नुहुन्छ यहाँ साथीहरु 2022 को इन्टरैक्ट स्ट्याटस चेक भनेको छ। सिम्पली तपाईले के गर्नु होला भने चेक स्ट्याटसमा गएर क्लिक गरिदिनु होला। ओके, टाइम लाग्न सक्छ साथीहरु, किनभने ट्राफिक एकदमै धेरै छ। धेरै मान्छेहरुले चाहिँ एकैचोटी डीबीलाई एप्लाई गर्दा फेरि चाहिँ डीबी को रिजल्ट हेर्नको लागि एप्लाई गर्नु खोज्दा फेरि चाहिँ तपाईलाई अलिकति स्लो हुन सक्छ है त, ट्राफिक ज्यादा भएको कारणले गर्दा फेरि। ओके, इलेक्ट्रिसिटी डाइभर्सिटी भिजा तपाईलाई देखाएको छ र साथीहरु तपाईले यहाँनेर यस्तो गरिसकेपछि तपाईको एकछिन लोड भएर आफै तपाईलाई यो साइट खुल्छ र यो साइट खुलिसकेपछि साथीहरु तपाईले यहाँनेर तपाईले देख्न सक्नुहुन्छ साथीहरु इन्ट्रान्ट इन्फर्मेसन भन्ने अप्सन आउँछ। तपाईले चाहिँ यहाँनिर आफ्नो जुन छ नि साथीहरु सिम्पली तपाईको चाहिँ कन्फर्मेसन नम्बर दिएको हुन्छ। तपाईले त्यो डीबी भर्ने बेला त्यो तपाईले यहाँनिर हाल्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर हालेको छु कन्फर्मेसन कोड है त। अनि त्यसपछि तपाईले के गर्नु होला भने साथीहरु सेकेन्डमा आएर चाहिँ लास्ट फ्यामिली नेम भन्ने अप्सन छ। जस्तै तपाईको लास्ट फ्यामिली नेम चाहिँ के छ हैन, त्यो चाहिँ तपाईले यहाँनिर हाल्नुपर्ने हुन्छ। जस्तै मेरो यहाँ रङ देखाएको छ साथीहरु, किनभने मैले यो तपाईलाई देखाएको मात्रै छु। तपाईले चाहिँ त्यस्तो हाल्नु होला है साथीहरु। जस्तै यसलाई कपी गरेर अहिले म यसलाई पेस्ट गर्दिउँ। सिम्पली साथीहरु एकदमै सजिलो छ। तपाईले आफ्नो कन्फर्मेसन कोड हाल्नु होला। यो कन्फर्मेसन कोड हालिसकेपछि साथीहरु तपाईले लास्ट फ्यामिली नेमको यहाँनिर तपाईले हाल्नुपर्ने हुन्छ। जस्तै मेरो लास्ट फ्यामिली नेम दुराल हो, म दुराल हालिराखेको छु। तपाईको आफ्नो जे छ त्यही हाल्नु होला र तपाईले यहाँनिर डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जस्तै मैले 1997 राख्थे, तपाईले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि अथेन्टिकेसनको लागि तपाईले यो रिक्याप्चालाई फिल गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर M5 BAC है त, BAC यो राख्नु होला। त्यसपछि तपाईले सिम्पली सबमिट गर्नुपर्ने हुन्छ है त। यसको लागि एकदमै इजी छ साथीहरु, सबमिट गरिदिनु होला। र सबमिट गरिसकेपछि साथीहरु तपाईको चाहिँ के हुन्छ भने यहाँनिर यदि सबमिट गरिसकेपछि तपाईको चाहिँ रिजल्ट शो गर्छ साथीहरु। र रिजल्ट शो गरेपछि तपाईले यहाँबाट डीबी लोटरी प्रोग्रामको चाहिँ तपाईको परे कि परेन भनेर तपाईले जान्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सजिलो छ साथीहरु। अहिले मेरो किन देखाएको छैन भन्दाखेरि किनभने मैले डीबी भरेको थिइन। यो चाहिँ मैले सिम्पली तपाईलाई डेमो मात्र देखाएको कि तपाईले यसरी पनि हेर्न सक्नुहुन्छ भनेर है त। अब जस्तै तपाईको चाहिँ के हुन सक्छ, कन्फर्मेसन नम्बर तपाईले बिर्सेको अवस्थामा चाहिँ तपाईले यहाँनिर फर्गेट कन्फर्मेसन नम्बरमा जानु होला। सिम्पली यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ र तपाईले चाहिँ फर्गेट कन्फर्मेसन नम्बरमा गएर क्लिक गरेपछि तपाईले आफ्नो फ्यामिलीको नाम, तपाईले डेट अफ बर्थ हालिसकेपछि तपाईले चाहिँ यहाँनिरबाट पाउन सक्नुहुन्छ है त। जस्तै तपाईले के गर्न सक्नुहुन्छ भने डाइभर्सिटी भिजा प्रोग्राम हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ देख्न सक्नुहुन्छ सिलेक्ट द डाइभर्सिटी भिजा प्रोग्राम छ हाम्रो 2022 है त। तपाईले यो चेक गर्नु होला र त्यसपछि तपाईको छ नि साथीहरु नेम भनेको छ आफ्नो फ्यामिलीको लास्ट नेम है त। मेरो दुराल छ, मैले दुराल राख्थे। सिम्पली दुराल राख्दिनु होला। फर्स्ट नेम तपाईले राख्न सक्नुहुन्छ। फर्स्ट नेम अब नो फर्स्ट नेम भन्ने छैन भने नराख्दा नि हुन्छ, केही पनि फरक पर्दैन। मिडल नेम तपाईले यहाँनिर राख्नु होला। सबै नामहरु तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। तपाईले यहाँबाट आफ्नो नाम पनि राख्न सक्नुहुन्छ है साथीहरु। जस्तै मेरो यहाँनिर अब मेरो फर्स्ट नेम रहेको छ किरण। ओके, किरण राख्दै केही पनि फरक पर्दैन क्यापिटल स्मलले। र डेट अफ बर्थ तपाईले यहाँनिर चुज गर्नु होला र जुन इमेलमा तपाईले भर्नु भएको थियो त्यो इमेललाई यहाँनिर चुज गर्नु होला। र त्यसपछि यो रिक्याप्चालाई तपाईले फिल गरेर सबमिट गरिदिनु होला। तपाईले आफ्नो जुन तपाईले बिर्सिनु भएको कोड छ कन्फर्मेसन कोड तपाईले यहाँबाट पाउन सक्नुहुन्छ है साथीहरु। यही थियो सजिलैसँग तपाईले 2022 को डीबी लोटरी प्रोग्रामको तपाईको रिजल्ट चेक गर्ने। सबैलाई म विश यु अल द बेस्ट भन्न चाहन्छु। सबैजनाको चाहिँ परोस् है, जतिले पनि भर्नु भएको छ, जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाई सबैको डीबी परोस् भन्न चाहन्छु। सो सबैलाई शुभकामना दिँदै भिडियो यति नै थियो साथीहरु। भिडियोलाई यदि राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घण्टीलाई पनि दबाइदिनुस् ताकि जब पनि यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरू ल्याउँछु सबैभन्दा पहिले तपाईहरुकोमा पुग्छ है त साथीहरु।